Hello guys, welcome to my YouTube channel. Today I am going to unbox my new Canon 200D Mark II जुन चाहिँ भर्खरै मात्र लन्च भएको यो लेटेस्ट भर्जन हो 200D को Mark II र म यसलाई अनबक्स गर्न गइरहेको छु। तपाईहरुले भिडियोलाई लाइक सब्स्क्राइब गरिदिनु होला र आई होप यो भिडियोले तपाईहरुलाई हेल्प गर्नेछ। म यो भिडियोलाई एकदमै छोटो रूपमा बनाइरहेको छु किनकि लामो भिडियो एकदमै झेउ लाग्दो हुन्छ र तपाईहरुलाई म सर्टकटमा यो यसको अनबक्स गर्न गइरहेको छु र यो वान साइडमा तपाईहरु देख्न सक्नुहुन्छ। यहाँनिर मेन बडी पार्ट यो चाहिँ आई एम गोइङ टु टेक आउट दिस वान। यसलाई म निकाल्न गइरहेको छु र यसलाई तपाईहरु देख्न सक्नुहुन्छ। यहाँनिर स्क्रिन हो, यसलाई हामी अहिले हेर्ने छौं र यो चाहिँ क्यामेराको मेन बडी पार्ट भयो। यसलाई म यहाँ राख्ने छु र अर्को छ हामीसँग लेन्स। यो चाहिँ 18-55 18-15 mm को लेन्स हो। यहाँनिर तपाईले 18 यसलाई 55 यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामी अट्याच गर्ने छौं र अर्को वी हेभ एक्स्ट्रा लेन्स जुन चाहिँ 75-300 mm यो चाहिँ एक्स्ट्रा लेन्स हो। यो चाहिँ यु हेभ टु बाइ एक्स्ट्रा लेन्स है, यसै एक्स्ट्रा लेन्स लिनुपर्छ। यो चाहिँ तपाईहरुको आवश्यकता अनुसार एज यु नीड तपाईले किन्न सक्नुहुन्छ र पहिले म यसलाई हाउ टु अट्याच द लेन्स हियर भनेर म सिकाउन चाहन्छु यहाँनिर। र यसलाई सर्वप्रथम हामीले यसलाई ओपन गर्नुपर्छ। वी आर गोइङ टु ओपन दिस वान एन्ड यसरी टर्न गर्ने। तपाईहरुले अनि टर्न गरेपछि चाहिँ हामी खोल्न सक्छौं। यसरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रेड सर्कल र यहाँनिर व्हाइट स्क्वायर र फेरि हामी यसलाई यहाँनिर राख्छौं र त्यसैगरी हामी यो लेन्सको 18-55 mm को लेन्सको यो पछाडीपट्टिको यसलाई पनि हामी ओपन गर्छौं। यसरी ओपन गरिसकेपछि यसलाई अब हामी अट्याच गर्न गइरहेका छौं। यसलाई अट्याच चाहिँ हामी देख्न सक्छौं यहाँनिर यो व्हाइट स्क्वायर र व्हाइट स्क्वायरलाई हामी एक्ज्याक्टली यसरी हामी म्याच गर्छौं। यसरी म्याच गरिसकेपछि यसलाई हामी यसरी टर्न गर्छौं। यसरी घुमाउँदै लैजानुस् र एउटा आवाज आउँछ। त्यो आवाज आएपछि यसरी क्यामेरा यो एकदमै मजाले अट्याच भयो र यसको हामी योलाई पनि हामी ओपन गर्छौं। यसलाई हामी यसरी प्रेस गरेर हामी यसरी टेक आउट गर्छौं एन्ड यो चाहिँ ओपन भयो यसरी। र त्यसैगरी यसको ब्याट्री चाहिँ यहाँनिर हुन्छ। यु क्यान सी हियर, यहाँ देख्न सक्नुहुन्छ र यसलाई यसरी हामी तान्ने। यो चाहिँ यहाँ चाहिँ ब्याट्री अलरेडी इन्सर्ट गरिएको छ र यसलाई तपाईहरुले टेक आउट गर्न यसलाई यसरी तान्नुस्। यसरी तानिसकेपछि यो ब्याट्री यसरी निस्किन्छ। यो चाहिँ ब्याट्री हो, तपाईहरुले देख्न सक्नुहुन्छ। र यस ब्याट्रीलाई हाउ टु इन्सर्ट भन्ने लाग्छ भने यसलाई यसरी हामी लाने छौं। यसरी ठक्क यसरी लगाइसकेपछि हामी यसलाई प्रेस गरिदिने र प्रेस गरेपछि यो आउँछ र हामी यसरी ब्याट्री लाउँछौं। र यसरी ब्याट्री लगाइसकेपछि हामी यसलाई अब ओपन गर्छौं। यसमा हामी अफ छ, यहाँनिर तपाईहरु बटनमा हेर्नुहुन्छ यो डट अफ। अब यसलाई अन गर्दा यसलाई हामी यसरी प्रेस गरेपछि यो अन भन्नेमा यो व्हाइट लाइन चाहिँ सर्छ। यसरी अन भयो। अब हामी यसपछि स्क्रिन हेर्छौं। यसको स्क्रिन चाहिँ यसरी यो अहिले क्लोज भइरहेको छ। यसलाई हामी यसरी टेक आउट यसरी निकाल्छौं बाहिर। यसरी निकालिसकेपछि यो चाहिँ स्क्रिन भयो, क्यामेराको स्क्रिन। अनि हामी त्यसपछि यहाँ हामी देख्छौं स्क्रिन, क्यामेराको स्क्रिन हो यो। यसलाई हामी यसरी फ्लिप गरेर यसो गरिसकेपछि यसलाई फेरि यतै पनि हामी यसरी ल्याउन सकिन्छ। यो चाहिँ यसको फिचर्स छ। यो
यसरी अनि हामी यसबाट योबाट हामी मोडहरू चेन्ज गर्न सक्छौँ तपाईहरुलाई चाहे अनुसारको मोडहरू हामी चेन्ज गर्न सक्छौँ यसरी हामी यसरी घुमाउँछौँ यसलाई यसरी घुमाउँछौँ यसरी मोडहरू चेन्ज हुन्छ एन्ड यसको एउटा राम्रो पार्ट भनेको चाहिँ यसमा गाइडेड डिस्प्ले छ तपाईहरुलाई जे पनि यहाँ गाइड गर्छ सपोज हामी यहाँनिर यो फोकल लेन्थमा गयौं भने हामी एडजस्ट द लेभल अफ ब्याकग्राउन्ड ब्लोर छ यसलाई हामी अझै उँभो लग्यौं भने यसरी लाग्न सकिन्छ र उँधो चाहिँ हामी यसरी पनि ल्याउन सकिन्छ यो चाहिँ फर मोर ब्याकग्राउन्ड ब्लोर हो यसको लागि यसरी हामीलाई यसले चाहिँ गाइड गर्छ यो डिस्प्लेले पनि र यसरी तपाईहरु लेन्सलाई एट्याच गर्न सक्नुहुन्छ र अब हामी यसलाई फेरि यो लेन्सलाई हामी डिएट्याच गर्न गइरहेका छौं यसलाई हामी डिएट्याच कसरी गर्ने भन्ने कुरा तपाईहरु माझमा म शेयरिङ गर्न गइरहेको छु यु क्यान सी हियर बटन एउटा तपाईले बटन देख्दै हुनुहुन्छ त्यो बटनलाई हल्का तपाईले यसलाई यसरी प्रेस गर्नुहोस् प्रेस गरिसकेपछि यसलाई जस्ट अपोजिटमा यसरी घुमाइदिनुहोस् यसरी घुमाइदिसकेपछि यो लेन्स चाहिँ अब यसरी डिएट्याच भयो अनि फेरि एट्याच गर्नको लागि तपाईहरुले फेरि यो वाइड स्क्वायरलाई म्याच गर्नुहोस् अनि टर्न गरिदिनुहोस् यो एट्याच हुन्छ र यसरी नै यो डिएट्याच भयो र त्यस्तै गरी अरु लेन्स पनि तपाईहरुले त्यसरी नै एट्याच गर्न सक्नुहुन्छ सपोज 300 mm को लेन्स हामीसँग छ यहाँ यसमा चाहिँ तपाई देख्न सक्नुहुन्छ यो वाइड रेड डट यो वाइड रेड डट र यस क्यामेरामा भएको वाइड रेड डट यसलाई मिलाउनुस् र त्यसरी नै टर्न गरिदिनुस् त्यसरी नै यो एट्याच हुन्छ र अरु पनि त्यसरी नै तपाईले एट्याच गर्न सक्नुहुन्छ र तपाईहरु एकदमै DSLR किन्ने सोचमा हुनुहुन्छ भने आई होप यो भिडियोले तपाईहरुलाई एकदमै हेल्प गरेको छ हाउ टु अनबक्स भन्ने कुरालाई र अर्को भिडियोमा अरु कुराहरु म लिएर उपस्थित हुने नै छु तबसम्मको लागि तपाईहरु सबैलाई बाइ बाइ र मेरो च्यानलको लाइक सब्स्क्राइब गर्नु होला थ्यांक यू